नमस्ते, जय गोर्खा। हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीको तर्फबाट र विशेष हामी आज यसरी सोसियल मिडियामा आउनुको मुख्य कारण चाहिँ एउटा प्रतिक्रिया र केही सत्य कुराहरू बताउनको निम्ति हो। र हिजो मात्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा कार्यक्रम दार्जिलिङ जिमखाना क्लबमा भइरहेको थियो र त्यस कार्यक्रममा है भागोपा पको अध्यक्ष साथै जिटिएका कार्यपाल अनित थापाले आफ्नो सम्भाषणमा चाहिँ यो पालिको चुनाव किपट बचाउने एउटा चुनाव हो र सुभाष घिसिङले जुन किपट बनाइदिएको थियो त्यसलाई बचाउनुपर्छ भन्ने जुन भाषण दिए र हाम्रो पहाडको जनताको एउटा सेन्टिमेन्टलमासँग खेल्ने काम गरिरहनु भएको थियो है भोटको समयमा। र अब उहाँलाई एउटा कुरो चाहिँ के प्रश्न छ भने उहाँलाई आज भोटको दिनमा नै किन किपटको याद आयो होइन? र आजभन्दा पहिला जब भोटको चर्चा थिएन, भोटको एउटा माहौल थिएन, त्यति बेला उहाँलाई किपट किन याद आएन? र विशेष कुरा चाहिँ हामी यहाँ के भन्न चाहन्छौँ भने जिटिए चाहिँ हाम्रो किपट होइन र तपाईँले किपट बचाउनु चाहनुहुन्छ भने चाहिँ तपाईँले जिटिए चाहिँ त्यागेर तपाईँ अगाडि आउनुपर्छ। यदि तपाईँ जिटिए त्यागेर अगाडि आउनुहुन्छ भने चाहिँ हामी पनि तपाईँको साथमा यो किपट बचाउने मुहिममा लाग्ने छौँ र हाम्रो किपट चाहिँ डिजिएचसी हो र डिजिएचसीको जुन क्षेत्र छ त्यो क्षेत्र चाहिँ हाम्रो किपट हो जसलाई चाहिँ संविधानको धारा 243 एमले प्रोटेक्टेड गरेको छ र सुरक्षित राखेको छ। त्यसै कारण त आज हेर्नुहोस् हाम्रो किपटमा बङ्गालको अन्य 20 जिल्लामा 3 स्तरीय पञ्चायत चुनाव हुँदाखेरि आज हाम्रो किपटमा 2 स्तरीय पञ्चायत चुनाव मात्र भइरहेको छ। र अर्को कुरो चाहिँ जुन तपाईँ अहिले जिटिएमा बस्नु भएको छ है त्यो जिटिएको विरुद्धमा चाहिँ त्यसको वैधतालाई लिएर चाहिँ हाम्रो स्वर्गीय आप्पा सुभाष घिसिङले स्वयं के गर्नुभएको छ कोर्टमा मुद्दा दर्ता गरेको छ र जिटिए चाहिँ कदाचित हाम्रो किपट होइन र तपाईँ त्यो जिटिएबाट अलग भएर किपटको कुरा गऱ्यो भने चाहिँ हामीलाई अलिकति सुहाउँदिलो लाग्छ र हामी तपाईँलाई पनि हो ठिकै हो भयो भन्नुभयो भन्ने हामीले भन्नु कर लाग्छ। र हेर्नुहोस् जिटिएको जुन खेस्रा छ है जिटिए खेस्राको 2 अनुच्छेदमा तपाईँ स्वयंले हेर्नुहोस् त्यहाँ लेखिएको छ कि दार्जिलिङ कालिम्पोङ अब त्यस बेला कालिम्पोङ अलग थिएन दार्जिलिङकै जिल्लामा थियो है र पहाडको यो सम्पूर्ण भूभाग चाहिँ बङ्गालको अभिन्न अङ्ग हो भनेर लेखिएर हस्ताक्षर गरिएको छ यो जिटिएमा है। र अर्को चाहिँ अनुच्छेद 26 हेर्नुहोस् त्यहाँ चाहिँ 3 स्तरीय पञ्चायत चुनाव हुनेछ भनेर लेखिएको छ। त अब कसरी तपाईँ जिटिएमा बसेर किपट बचाउने काम गर्नुहुन्छ? यो सोझै तपाईँले जनतालाई भ्रममा हाल्नु हुँदैछ। आज चुनावको समयमा तपाईँले जनताको भावनासँग खेलेर भोट माग्ने काम गर्नुहुँदैछ र अब किपट बचाउने कुराको तपाईँ विषयको कुरा गर्नुहुन्छ भने चाहिँ किपट बचाउनु निम्ति आज जिएनएलए मात्र एउटा यस्तो पार्टी हो जसले चाहिँ हाम्रो गोर्खाको जातिको माटोलाई जाति र माटोलाई बचाउने काममा अग्रसर भएको छ र हामी धेरै अगाडि पनि पुगिसकेका छौँ। र आज हाम्रो जुन मुद्दाहरू छ जुन माग छ त्यसमा त्यो हाम्रो किपट डिजिएससी पनि फर्काइदियो भन्ने एउटा हाम्रो माग छ र हाम्रो योजना जिटिए डिजिएससी फर्काएर है यहाँनिर अब हुन त आज जिटिएको नाम मात्रै छ काम भने चाहिँ डिजिएससीकै नाममा चलिरहेको छ है अप्रत्यक्ष रूपमा र हामी चाहन्छौँ कि प्रत्यक्ष रूपमा डिजिएससी अगाडि आउनुपर्नेछ र डिजिएससीको मार्फतै हामी गोर्खाल्यान्डसम्म पुग्ने हाम्रो जुन मार्ग छ त्यो मार्गलाई अप्नाएर हामी गोर्खाल्यान्डसम्म पुग्न सक्नेछौँ जुन चाहिँ डिजिएससीको एउटा है अपग्रेडेसन बढोत्तरी पनि 2005 भइसकेको थियो है त्यो नै हाम्रो किपट हो र आज किपट बचाउनुमा चाहिँ हामी जिएनएलएफ पार्टी मात्र लागि परेको हामी यहाँबाट भन्न चाहन्छौँ। र तपाईँहरू आज हेर्नुहोस् तपाईँले भन्नुहुँदै थियो बिजेपीसँग गठबन्धन गरेर तपाईँहरूले पनि त टिएमसीसँग गठबन्धन गर्नुभएको छ तपाईँले त झन् सोझै भन्नुहुन्छ म राज्य सरकारसँग मिलेर काम गर्छु भनेर भन्नुहुन्छ। अब राज्य सरकार चाहिँ के हो त आज टिएमसी सरकार बङ्गालमा चाहिँ ऊ चाहिँ के हो त ऊ चाहिँ गोर्खाको
एकदमै विरोधी सरकार हो र गोर्खा जातिको निम्ति जहिले पनि षड्यन्त्र मात्र गरेको हुन्छ है टिएमसीले। अब तपाईँले पनि टिएमसीसँगको जुन गठबन्धन छ तपाईँको टिएमसीसँगको गठबन्धनलाई तोडेर जिटिएलाई तपाईँले त्यागेर अब तपाईँ अगाडि आउनुपर्छ है। तपाईँ टिपटको कुरा गर्नुहुन्छ भने हामी तपाईँको साथमा छौँ र यो भोटको समयमा जनतालाई भरमाउने जनताको भावनासँग खेलेर भोट बटुल्ने काम नगर्नुहोस्। किपटको कुरा गरेर माटोको कुरा गरेर र किपट चाहिँ हाम्रो जुन चाहिँ जिएनएलएफको जुन सुभाष घिसको नेतृत्वमा 1986 जुन आन्दोलन भएको थियो त्यो आन्दोलनको फलस्वरूप हामीले पाएको जुन किपट छ त्यो किपटलाई चाहिँ तपाईँहरूले नै बङ्गालमा बन्दकी राखेको छ। त्यो चाहिँ तपाईँहरूले अघि नै भनिहाले जिटिएको खेसराको 2 अनुच्छेदमा हेर्नुहोस् र यही कुराहरू आज हामी जनतालाई बताउनु आएको र यो जुन हामीले यहाँनिर हामी प्रतिक्रिया दिइरहेको छु मैले यो सबै सबैले हेर्नुहोस् सबैले बुझ्नुहोस् यहाँनिर जाति र माटोको निम्ति चाहिँ कसले चाहिँ भोट माग्दैछ त है। र जाति र माटोको एउटा विषय लिएर जनताको भावनासँग खेलेर कसले चाहिँ चौकी हटाउने कोसिस गरिरहेको छ यो जनताले बुझ्नुपर्छ। जनता अब सचेत छ र हो यो चुनावमा पनि कहीँ न कहीँ जाति र माटोको कुरा आउँछ है। र हाम्रो जुन मुद्दा छ है जुन किपटको कुराहरू छ जुन पिपिएसको कुराहरू छ यसको सोझै एकदमै भाँजो र यो चाहिँ जिटिए नै हो र जिटिएले गर्दा नै आज सबै कुरो यहाँनिर अड्किएको छ। जिटिए नै भाँजो भएर बसेको छ र हामी जुन गठबन्धन जिटिएको सम्पूर्ण जतिजनाले पनि हामी विरोध गरिरहेको छौँ हामी एक भएको छौँ जिटिएलाई है परास्त गर्नको निम्ति। जब जिटिए परास्त हुन्छ जिटिए पहाडबाट हटेर जान्छ हाम्रो माग हाम्रो मुद्दाले त्यसै पनि जोड पक्रेर जान्छ र अब यसपालि हाम्रो गठबन्धनमा जति पनि निर्दलीय पार्टीहरू छन् जिएनएलएफको पार्टीहरू छन् अनि गठबन्धन भएको अन्य पार्टीहरू छन् ती पार्टीका उम्मेदवारहरूलाई यो चुनावमा सम्पूर्ण पहाडको जनताले भोट दिएर चाहिँ विजय गराइदिनुहोस् किनभने तपाईँ जनता अब सचेत भएको छ हामीलाई थाहा छ तपाईँहरू शिक्षित हुनुहुन्छ र जिटिए एकदमै क्षमताहीन व्यवस्था र अब जिटिएको इलेक्सन भएको 1 भइसक्यो आजसम्म जिटिएले कुनै त्यो भन्न सक्ने देखाउन सक्ने कामहरू गरेको छैन त काम गर्दैछ त त्यो हाम्रो केन्द्रीय सरकारको योजनाको काम है हर घर जल योजना अन्य योजना सबै केन्द्र सरकारबाट आएको पैसाले गर्दैछ र त्यसमा पनि धेरै घोटालाहरू छ र यो अब घोटाला यो भ्रष्टाचार है हाम्रो युवाहरूको पलायनलाई रोक्नको निम्ति युवा प्रतिभाशालीहरूलाई है स्वरोजगारको अवसर दिनको निम्ति ग्रामीण इलाकामा गाउँ बस्ती चियाबारीतिर पढ्ने विद्यार्थीहरूको सुविधा है सहुलियत दिनको निम्ति शिक्षाको क्षेत्रमा विकास गर्नको निम्ति स्वास्थ्यको क्षेत्रमा विकास गर्नको निम्ति चाहिँ हामी गठबन्धनका जति पनि उम्मेदवारहरू छन् है आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो वार्डहरूमा सबै भारतको सबैभन्दा पुरानो र सबैभन्दा ठुलो अप्टिकल रिटेल चेन हिमालय अप्टिकलसँग 90 भन्दा बढीको अनुभव र देशभरमा 150 भन्दा बढी स्टोर रहेको अब दार्जिलिङमा 800 सुरु हुने दायरा सबै प्रकारका ब्रान्डेड फ्रेम सनग्लास लेन्स र कन्ट्याक्ट लेन्स सबै मूल्य खण्डमा उपलब्ध छन्। सेवा उपलब्धता योग्य अप्टोमेट्रिस्ट सँग डिजिटल आँखा जाँच नशुल्क चस्मा सर्भिसिङ। ठेगाना महाकाल मार्केट कम्प्लेक्स लादिन्ला रोड दार्जिलिङ।